Live On, the evening show at 6. Good evening, namaste. You are watching Himalaya Television SD and this is Live On, the evening show at 6. So, as a bully, you particular set ma je bhairako cha jun maja yaha cha tyo kahi pani chaina because अब भोइसको कुरा गर्नुपर्दा त भगवान्ले हामीलाई त दिएन गाउने भोइस बट धेरैजना यस्तो मान्छेलाई यस्तो यस्तो भोइस दिएर पठाएको छ जसको आवाज सुन्न पाउँदा यहाँ प्रत्यक्ष फिल गर्न पाउँदा पनि छुट्टै र बेग्लै रमाइलो हुन्छ सो वी ह्याभ अ भेरी प्रिटी भोइसको कन्टेस्टेन्ट आज यहाँ मसँग हुनुहुन्छ विदाउट एनी फर्दर ड्यू लेट्स वेलकम हर हेलो नमस्ते के छ हालखबर हजुर एकदम ठिक छ कति राम्रो देखिनु भएको भोइस अफ नेपाल सिजन टूको यो इन्टायर जर्नी तपाईँले भन्नुपर्दा कस्तो भयो तपाईँको लागि एकदम रमाइलो सो अलिकति नर्भसनेस थियो होला फर्स्ट स्टेपमा त तपाईँले अडिसन कसरी दिनुभएको थियो हजुर हुन्छ नि अब नर्भस भएन भने त होइन अलिअलि थोरै नर्भस त हुनुपर्छ तर ठिकै थियो रमाइलो भयो राम्रै भयो सो तपाईँले डिजिटल अडिसन दिनुभएको थियो कि कसरी पार्टिसिपेट गर्ने निर्णय डिजिटल अडिसन दिएर नै हो डिजिटल अडिसन दिनुभयो तपाईँलाई थाहा थियो क्लियरली पहिले डिजिटल अडिसनको बारेमा हजुर मैले चाहिँ सिजन 1 हेरेको भएर चाहिँ थाहा पाइसकेको थिएँ ओके भनेपछि तपाईँले पुरानो मार्फत पुरानो सिजन मार्फत नै थाहा पाइसक्नु भएको थियो डिजिटल अडिसन इज ह्यापनिङ धेरैजनालाई के कम्प्लेन थियो भने डिजिटल अडिसनको बारेमा चाहिँ राम्ररी खुलेन भन्ने कम्प्लेन थियो धेरैजना जहाँसम्म हामी पुग्नु हुन त वी ट्राइड आवर बेस्ट होल टिम ट्राइड देयर बेस्ट टु रिच टु एभ्री जेनरल पब्लिक होइन अनि अब तपाईँको जुन आवाजको सोसियल मिडिया इज अ भेरी स्ट्रङ प्लेटफर्म अहिलेको टाइममा त झन् सो हजुर चाहिँ वान अफ द मोस्ट धेरै चर्चा भएको मान्छे जस्तो लाग्छ मलाई सोसियल मिडियामा If I am not wrong, so कसरी गर्नुभयो त्यो सबै गाह्रो मात्र हो कि अरू केही पनि जादु छ तपाईँसँग होइन होइन अब मैले त्योभन्दा पनि आफूले गाएर नै होला जहाँसम्म लाग्छ यहाँहरूको माया सपोर्ट पाएको चाहिँ मेरो आफ्नो भोइसमा केही देख्नु भएको भएर नै होला सो कस्तो जनरको गीतहरू चाहिँ गाउन मनपर्छ यहाँलाई मलाई गाउन त सबै सुन्न चाहिँ म सबै गीत सुन्छु होइन सबै टाइपको गीत सुन्छु तर मलाई एकदम आफैलाई गाउनु मनपर्ने चाहिँ मेलोडी सङहरू रोमान्टिक सङहरू सेमी क्लासिकल सङहरू तितो मिठो अनुभव भन्छ नि तपाईँको जर्नी एकदम राम्रो गइरहेको थियो अचानक ब्रेक लाग्यो हुन त अब इट्स अ रुल होइन इभन कोचहरूको आँखामा आँसु आएर तिमी जाऊ भन्न नसकेर म उसलाई पिक गर्छु भन्ने भइरहेको छ नट ओन्ली यु एभ्री वान भोइस कन्टेस्टेन्ट आर फेसिङ दिस सो त्यो अब रिङमा गएर अनि बाहिरिनु पर्दा चाहिँ कस्तो हुन्छ लाइक कसरी एक्सप्रेस गर्न चाहनुहुन्छ त्यो फिलिङ द भोइसमा अब सबैजनाको एउटा एम त हुन्छ नि होइन म द भोइसमा गइसकेपछि सबैजनाको चाहना त फाइनलसम्मै पुग्ने हुन्छ तर फाइनल विनर हुने त एकजना मात्र हो होइन अनि फर्मेट पनि त्यही नै हो दुईजनामा एकजनालाई चुज गर्नुपर्ने त्यही भएर मैले चाहिँ त्यहाँ जानुभन्दा अगाडि नै म विनर हुन्छु भनेर सोच्नुभन्दा पनि मैले चाहिँ मेरो बेस्ट दिन्छु ताकि म आउट हुँदा पनि मलाई मान्छेहरूले सुषमाले यस्तो राम्रो गाउँदा पनि आउट भयो है भन्ने टाइपको उहाँहरूले भन्नुहोस् भन्ने सोचेको थिएँ होइन अनि आज त्यही पनि भयो मतलब मैले चाहिँ आफ्नो 100% नै भइरहेको छ तपाईँ स्टिल नहुनुकोमा जेनरल पब्लिकलाई पनि एकदमै धेरै नराम्रै लागेको छ कमेन्ट्सहरू हेर्नु पऱ्यो भने तपाईँको साइडमा सबै तपाईँजनाको तपाईँकै साइडमा सबै जेनरल पब्लिकहरू एकदम राम्रो फिडब्याक दिइराख्नु भएको छ यु वेयर सपोज टु बी अ स्टिल भनेर एकदमै एकदमै अब मसँग जो अपोजिट पढ्नुभएको थियो साई किरण उहाँले पनि एकदमै राम्रो गर्नुभएको थियो हाम्रो कोचलाई नै छुट्याउन गाह्रो भएको थियो होइन अब दुईजनामा एकजनालाई चुज गर्नु रुल अघि तपाईँले कस्तो पोजिटिभली भन्नुभयो इट्स अ रुल एकजना विनर हुन्छ जित हार भनेर त अब त्यो जहाँ पनि हुन्छ इट्स एभ्रिवेयर होइन अब यति हाँसेर अहिले इन्टरभ्यू दिँदै हुनुहुन्छ नेक्स्ट सिजनको चाहिँ के छ त प्लानिङ मैले चाहिँ अब म योभन्दा द भोइसमा आउनुभन्दा अगाडिदेखि नै
म सानैदेखि नै गाउने अनि मेरो घर चाहिँ बुटो मैले बुटोको थुप्रै कम्पिटिसनहरूमा पनि भाग लिएँ त्यहाँ पनि अब थुप्रै माथिसम्म पुगेर जस बुटोमा आफ्नो एउटा नाम बनाइसकेको थिएँ त्यसपछि म चाहिँ द भोइसमा आउनुभन्दा अगाडि नै केटिएम अगाडि आएको नेपाल तारा सिजन 3 पनि म टप 10 पुगेको थिएँ अनि त्यहाँदेखि चाहिँ मलाई सुषमा विश्वकर्मा भनेर मान्छेहरूले जस एउटा नोटिस गर्नुभएको थियो तर द भोइसमा आइसकेपछि चाहिँ यति सर्ट टाइममा पनि यति धेरै मैले धेरै नै माया सपोर्ट पाएँ कि एकदमै दुईवटा एपिसोडसम्म गएँ होइन ब्याटलसम्म मात्र पुगेँ तर ब्याटलसम्म जाँदा पनि मैले सोचेको थिइनँ कि यतिसम्म पाउँछु माया सपोर्ट भनेर तपाईँको अब पहिल्यै तपाईँ चर्चित हुनुहुन्थ्यो होइन थ्रु रियालिटी सो धेरैले नोटिस गर्नुभएको थियो तपाईँलाई अनि सेकेन्ड टाइम भन्दा पनि अब त्यस्तो धेरै त होइन तर एउटा म्युजिकमा तर द भोइसले झनै त्यसलाई चाहिँ डबल गरिदिनु भयो यसमा अब भोइसलाई मात्र श्रेय दिनुहुन्छ कि आफ्नो आवाजलाई पनि उत्तिकै श्रेय दिनुहुन्छ कि सोसियल मिडिया छ आजकल केलाई चाहिँ तपाईँ बढी प्राथमिकता अब फर्स्टमा त ममा आफै मैले राम्रो नगाउने भएको भए आज यसरी यो सपोर्ट माया पाउँदै पाउँदिन थिएँ त्यसपछि चाहिँ अब एउटा प्लेटफर्म जेको लागि पनि अघि बढ्नको लागि त एउटा प्लेटफर्म चाहिन्छ नै त्यो चाहिँ आज द भोइसदेखि झनै राम्रो भयो त्यो द भोइस हाम्रो नेपालमा आयो होइन हामीले हामीलाई त्यो चान्स हामीले चान्स पायौँ द भोइसमा जानु पनि जो पाइ त्यो पाउनु हुँदैन कति त ब्लाइन्ड अडिसनदेखि नै होइन उस हुन्छ तर द भोइसको चाहिँ एउटा ब्लाइन्ड अडिसनदेखि नै मान्छेहरूले नोटिस गर्न थाल्ने क्या भनेपछि जति पाउनुभयो त्यसो तपाईँ एकदम एकदम खुसी छु म कस्तो राम्रो सकारात्मक सोचाइ ओके विल हियर हर भोइस एज वेल विदाउट अ डाउट एकदम एउटा होइन दुइटा गीत गाउन लाउनेछु म उहाँलाई सो यु गाइज इफ यु गाइज वान्ट टु लिसन टु दिस देन डोन्ट गो एनीवेयर आई विल बी राइट ब्याक Brought to you by Live On, the evening show at 6. Okay, welcome back and yes, I'm with a very beautiful lady. एकदम राम्रो गेटअपमा पनि हुनुहुन्छ उहाँ एकदम ड्रेस मन परिरहेको छ सो अन इयर अफ इयर हामी एकदम रमाइलो कुरा गर्दैछौँ टु कन्टिन्यू गीत गाउन त मैले लाउँछु भनेकै थिएँ सो एज अ पर्सन होइन एज अ सिङ्गर मात्र चेन्ज नभएर एज अ पर्सन भोइसको स्टेजमा टेकिसकेपछि कस्तो कस्तो परिवर्तन आउँछ एउटा एज अ ह्युमन बिइङ आफूलाई हेर्दा चाहिँ वरिपरिको मान्छेहरूबाट के सिकिन्छ कोचहरू 4 हुनुहुन्छ वरिष्ठ गायकहरू 7 सो त्यस्तो एज अ पर्सन चाहिँ आफूमा केही चेन्ज पाउनु भएको छ चेन्ज त द भोइसले यति सर्ट टाइममा पनि धेरै चेन्ज नै आएको छ होइन म मात्र नभएर सायद त्यहाँ भएको सबैजना सो अब तपाईँ पहिल्यैदेखि म्युजिकमा इन्भल्भ हुनुहुन्थ्यो भनेपछि फ्यामिलीमा पनि कोही म्युजिकसँग रिलेटेड मान्छेहरू हुनुहुन्छ यहाँको मेरो फ्यामिलीमा चाहिँ सबैजना भनेर मेरो मामाले पनि गाउनुहुन्छ गीत पनि लेख्नुहुन्छ मेरो मम्मी त्यस्तै राम्रो गाउनुहुन्छ म जस्तै राम्रो गाउनुहुन्छ मलाई मनपर्छ मेरो मम्मीको पनि मेरो बुवा पनि गाउनुहुन्छ अनि मेरो सानो बुवा पनि गाउनुहुन्छ सबैजना गाउने त हुनुहुन्छ तर एज अ यसलाई एउटा म्युजिकमा हुन्छ नि फ्युचर बनाएर आएको चाहिँ म नै हो अलि अगाडि आएको चाहिँ अनि त्यही भएर सपोर्ट माया चाहिँ एकदमै छ फ्यामिलीबाट सिङ्गरदेखि रचनाकारसम्म हुनुहुन्छ हुनुहुन्छ एकदमै भनेपछि तपाईँलाई अगाडि बढ्न कति सजिलो भइरहेको होला जस्तो सोचेको थिएँ त्यो त्यस्तो त हुँदैन रहेछ जुनै पनि फिल्डमा आफूले स्ट्रगल नगरिकन त हुँदैन होइन अनि काठमाडौँ आइसकेपछि त झन् बल्ल थाहा पाएँ मैले अब बुटोलमा हुँदा त त्यस्तो धेरै नलेज थिएन फेरि सानसानै पनि होइन अनि सबैजनाले चिनिसकेपछि वा वा भनिदिइसकेपछि त्यसै फुरुक्क हुने तर रियल म्युजिकमा स्ट्रगल भनेर के हो भनिसकेपछि चाहिँ काठमाडौँ जब आएँ नेपाल तारामा आइसकेपछि मान्छेहरूले चिन्नु भयो अनि बल्ल थाहा भयो मलाई स्ट्रगल के हो भनेर यस्तो इक्जाम्पल्सहरू पनि देख्यौँ नि जो चाहिँ फ्यामिलीसँग फाइटै गरेर आउनुभएको लाइक फ्यामिलीलाई प्रुभ नै गर्न पनि स्टेजमा आउनुभएकोहरू पनि देख्यौँ त्यो हिसाबले त तपाईँहरू जस्तो सपोर्ट पाएको मान्छेलाई त एटलिस्ट अब स्ट्रगल त जहाँ पनि हुन्छ मेन्टल ब्यालेन्स जुन हुन्छ नि गाउनुको लागि त थ्रोट फिजिकल मात्र नभएर मेन्टल्ली पनि एकदम फिट हुनु पऱ्यो नि अब हामीले केही काम गर्यो जेनरल्ली केही काम गर्यो मेन्टल्ली हामी केही डिस्टर्ब छौँ भने गर्न सक्छ गाउने भने त एउटा ठुलो साधना ठुलो प्र्याक्टिसको कुरा हो सो सिकाउनु पनि हुन्छ तपाईँ कि गाउनु मात्र हुन्छ कि टिच एज वेल म्युजिक सिकाउनु पनि हुन्छ म चाहिँ पहिला बुटोमा सिक्दा चाहिँ मैले आफै सिक्ने सिकाउने पनि गर्थेँ अब अहिले चाहिँ यता काठमाडौँमा चाहिँ सिकिरहेको थिएँ कुनै टाइम अहिले चाहिँ
ग्याप नै छ तर फ्यामिलीहरूको सपोर्ट चाहिँ यति धेरै त्यो कुरामा चाहिँ म धेरै लक्की छु जस्तो लाग्छ कि एकदमै धेरै सपोर्ट रियाज चाहिँ मैले अब पुरानो गीतहरू एकदम धेरै सुन्ने गर्छु अनि अहिले ग्याप भएको भएर चाहिँ अब प्रोग्रामहरूमै अलिअलि बिजी अनि त्यही गीतहरू सुनेर नै गरिरहेको छु अहिले केही टाइम त ओके अब एउटा गीत सुनौँ न त हुन्छ मैले द भोइसमै गाएको आशा भोसले गाउनु भएको झलझलको लिएर त्यो सुनाउँछु झलझलको लिएर आएछ सावन फेरि आँखामा हो झलझलको लिएर आएछ सावन फेरि आँखामा बिर्सिदिने कथा होइन सावनको गीत हार होइन जित मेरो जीवनको प्रिय बाँचुन्जेल साथी रहन्छ जिन्दगानीमा हो झलझलको लिएर आएछ सावन फेरि आँखामा Oh my God, lot of bare mata ekdamai goosebumps aako feel bhayo. So kati barsha ko tapeko yo sadhana ho like tapeko awaz ko jun euta maile generally bujhda khari modulation bhancha ni tyo ekdam strong lagyo seriously malai goosebumps nai aayo kati barsha ko practice ho tapeko yo thank you maile aba bhane agi nai sani dekhi gaako अनि फर्स्टमा म सानै एउटा बुटोलकै सानो कम्पिटिसनमा जाँदा हाम्रो सौगा सायर गुरु हुनुहुन्छ तिमी फुल्यो कतै गाउनुभएको सिङ्गर हो उहाँ अनि म त्यही कम्पिटिसनमा अडिसनमै भाग लिँदा चाहिँ अनि मेरो फाइनेन्सियली हिसाबले पनि त्यस्तो राम्रो चाहिँ थिएन अनि मलाई उहाँ गुरुले नै त्यो अडिसनदेखि नै एकदम मन परेर उहाँले मलाई म तिमीलाई चाहिँ सिकाउँछु भनेर उहाँले मलाई केही टाइमसम्म चाहिँ फ्रीमै बिना फिस नै मलाई सिकाउनु भएको थियो अनि त्यही उहाँकै हुन्छ नि उहाँको सिकाइले गर्दा होला आजसम्म पनि यति सपोर्ट छ होइन अनि भयो सात आठ वर्ष सात आठ वर्ष चाहिँ मजाले गरिरहेको छ feel this voice eti pratyaksha feel garna paunda seriously goosebumps nai aayo so we'll talk more don't go anywhere we'll be right back brought to you by live on the evening show at 6 okay welcome back you are watching live on the evening show at 6 in association with sunplay and hami chai ekdam ramro ramro voice sunne mauka paara hola music le hami anchors haru ma ni ekdam thulo positivity भित्र छिराइरहेको छ हामी एकदम वी टक अ लट अबाउट भोइसको कन्टेस्टेन्ट अब अहिले मोस्ट ह्यापनिङ थिङ नै त्यही त भइरहेछ घडीमा हामी 8 बजेको कुर्छौँ होइन फ्राइडे स्याटरडे विकेन्ड चाहिँ हामी भोइससँग मनाउँछौँ जस्ट बिकज अफ यु गाइज एकदम राम्रो फिल हुन्छ झन् अब लकी अस प्रत्यक्ष इन्टरभ्यू लिन पाइरहेको छौँ तपाईँहरूको सो अब तपाईँले 3 जनालाई घुमाउन सफल हुनुभएको थियो होइन ब्लाइन्ड अडिसन फर्स्टदेखि कुरा गरौँ सो जो घुम्नु भएन उहाँको टिममा जाने केही इच्छा थियो केही भित्री इच्छा थियो भने प्लिज जाहेर गर्नुहोस् अहिले उहाँले चाहिँ मेरोमा चाहिँ आस्था र घुम्नुभएको थिएन अरू 3 जना घुम्नु भएको थियो तर यति राम्रो कमेन्ट गरिदिनु भएको थियो कि घुमे सरा नै भएको थियो कि एकदम राम्रो कमेन्ट गरिदिनु भएको थियो अनि म द भोइसमा चाहिँ म उहाँसँग दिप सरसँग जान्छु परमर सरसँग जान्छु राजु सरसँग जान्छु आस्था म्यामसँग जान्छु भने त्यो केही सोच बनाएको थिएन मैले चाहिँ आफ्नो बेस्ट दिन्छु मेरोमा फर्स्टमा जो टाउन हुनुहुन्छ उहाँकोमै जान्छु भनेर सोचेको थिएँ अनि फर्स्टमा परमर सरले बजार गरिदिनु भयो होइन बजाइदिनु भयो त्यसपछि म उहाँकोमा गएँ ओके सो तपाईँको माइन्डमा सेट थियो केही एक्सपेक्टेसन थिएन कसले गर्नुहुन्छ अब अभियसली हुँदैन एउटा डर हुन्छ नहुन पनि सक्छ त्यो डिसअपोइन्टेड हुनु भन्दा एकदमै त्यो आफ्नो बेस्ट दिनमै तपाईँले ध्यान केन्द्रित गर्नुभएको थियो द्याट्स प्रिटी गुड अनि अब
फर्स्टमा जो टर्न भयो सो लोयल, बाफ्रे धेरै लोयल हुनुहुन्छ हाम्रो सुषमा जी, यस्तो जो फर्स्टमा टर्न गर्नुभयो उहाँ त्यही जाने माइन्ड सेट गरेर आउनुभएको थियो. तपाईँलाई जस कुनै टिमको पनि यस्तो म त्यहाँ गयो भने चाहिँ फिट हुन्छु भनेर लोभ लाभ केही पनि थिएन? केही थिएन. सबैजना एक्साइट हुनुहुन्छ नि त, होइन? द भोइसको कोच हुनु त होइन, त्यो उहाँ जोसकोमा जाँदा पनि हामीले केही न केही कुरा सिकेर नै हामी निस्किन्थ्यौँ कि. त्यही भएर चाहिँ मेरोमा फर्स्टमा जोले मलाई पिक गर्नुहुन्छ म उहाँको. अनि अब कमिङ टु ब्याटल राउन्ड, होइन, लाइन राउन्ड पछि अर्को टिममा भएको भए अरू अब कम्पिटिटरहरू हो नि त सबैजना, इभन सबै आशा दिले भन्नुहुन्छ वी आर वेस फ्यामिली, वेलकम टु वेस फ्यामिली भनेर. तर ओभरअल आफ्टर अल एट द एन्ड अफ द डे एउटा ग्राउन्ड रियालिटी हेर्दा इट्स अ कम्पिटिसन. सो अरू कसैको टिममा भएको भए ब्याटलबाट पनि अगाडि बढ्न सकिन्थ्यो कि भन्ने कता कता मनमा के आयो? होइन, डोन्ट वरी, हामी कसैलाई पनि भन्दैनौँ, तपाईँ र मेरो बिचको त्यो त्यस्तो त केही थिएन. होइन, अब आफ्नो एउटा लक पनि हो, होइन, अब के अरे म अरूको टिममा भएको भए माथि पुग्थेँ भन्ने त्यस्तो त थिएन. अब पवन सरले स्टेजमै भनिदिनु भएको थियो, त्यो मेरो लागि ठुलो कुरा थियो. उहाँहरूलाई जुदाउन हुन्छ कि हुँदैन, होइन, किनकि दुवैजना योभन्दा माथिल्लो लेभलसम्म जाने हुनुहुन्छ दुवैजना. त्यही भएर उहाँलाई पिक गर्ने गाह्रो भएको थियो कि, त्यो नै ठुलो कुरा हो. अनि मेरो माइन्डमा त्यस्तो भएन, मैले आफ्नो बेस्ट धेरै जहाँसम्म पुग्छु. त्यो पोजिटिभ एटिट्युड तपाईँको, तपाईँलाई हेर्दै त्यो पोजिटिभ एटिट्युड बोकेर जसरी हिँडिराख्नु भएको छ नि, विथ अ बिग स्माइल अन योर फेस, इभन कम्पिटिसनबाट आउट भइसकेपछि, यो कुरा चाहिँ ठुलो लेसन हो सबैको लागि. एन्ड कमिङ ब्याक टु द पोइन्ट, होइन, अब तपाईँले एउटा टिम चुज गर्नुभयो, सिक्नुभयो, दुईजना जुत्नुभयो भनेर, यो जुत्ने जुन कुरा आयो नि, हामीले अब हामी तान्सेन त होइन, गाउन नजाने भने कान्सेन भनिन्छ नि. जेनरली एज अ लेम्यान हामीले हेर्दा पनि भोइसमा कोही पनि कोहीसँग जुत् ए ऊ चाहिँ ऊ जस्तै छ, ऊ चाहिँ ऊ जस्तो, त्यति भेरिएसन पाएका छौँ यसपालि. अडियन्सहरूले पनि कमेन्टमा पनि कोही कोही जस्तो छैन, एभ्री सिङ्गर्स आर वान टु वान अमेजिङ. त्यो चाहिँ एकदम रियालिटी हो जस्तो लाग्छ मलाई. अब अघि नै हामीले फर्स्टमा यही कुराबाट स्टार्ट गरेको थियो, कम्पिटिसन हो, एकजनाले जित्छ. सिजन वानमा पनि भाग्य बोकेर आएको र हार्डवर्क सँगसँगै तपाईँले लक पनि हो भन्नुभयो नि भर्खर. इभन आउट भइसक्नु भएकोलाई स्टिल गरेको मान्छेले नै जित्नु भएको थियो, होइन, त्यो पनि एउटा इक्जाम्पल हो. एनिथिङ माइट ह्यापन. सो वाइल्ड कार्डको चाहिँ कतिको आश छ? अब छ जस्तो छ भन्दा हुन्छ, यहाँ भनेको कुरा धेरैले सुन्नुहुन्छ. त्यो द भोइसको फर्मेट के छ त्यति त थाहा छैन, होइन, त्यो चाहिँ छैन जस्तो लाग्छ मलाई. तर यहाँ पब्लिक डिमान्ड वाइल्ड कार्ड हुनु पर्यो, एटलिस्ट वान राम्रो राम्रो कन्टेस्टेन्टहरू, अब कारणवश एउटा अप्सन नभएको कारणले पनि आउट हुनु हुँदै जानुभएको छ. नट ओन्ली यु, होइन, अरू पनि धेरैजनालाई हामीले गुमायो ब्याटल लड्नु, हेर्ने मान्छेलाई आँखाबाट आँसु आइरहेको छ, कोचहरूलाई कति पीडा भएको होला. सो वाइल्ड कार्ड युट्युब, अहिले त सोसियल मिडिया एकदम स्ट्रङ प्लेटफर्म भएको, वाइल्ड कार्ड पुरै आइरहेको छ नि त. कतिको आश लागेको छ तपाईँहरूलाई चाहिँ? अनि त्यो आयो भने त अब त्यो झनै राम्रो खुसीको कुरा, होइन, हामीहरूलाई आउँछ है दसैँ डबल धमाका एकदमै. तर त्यस्तो अहिले चाहिँ के अब थाहा पनि छैन मलाई, होइन, त्यो विषय आयो भने ओके राम्रो खुसी एकदमै त्यसको सिमै हुँदैन. सो यो होल्ड गर्नुहोस् है, दिस इज आवर क्यू कार्ड, होइन, यहाँ मेरो एपिसोड अनि दिन चाहिँ म यो फ्लिप गराउनु लाउँछु क्या. आई डोन्ट ह्याभ वेल राम्रो प्र्याक्टिस, त्यही भएर मसँग डराउनु पर्दैन. फ्लिप गर्नुहोस् क्या यसरी च्याप्प, 3, 2, 1 भन्छु, सँगै फ्लिप गरौँ, कसले ब्याक टु यो ल्याउँछ है त. 3, 2, 1 अह भएन, 360 फ्लिप हुनु पऱ्यो, तपाईँले आधा मात्र गर्नुभयो. सट्टै फ्लिप गर्ने इज द रुल, यसरी फ्लिप गर्ने, हजुर, तर 360 टर्न हुनु पऱ्यो त. ल, वान मोर टाइम, 360, तपाईँको त्यो बिचमा ब्रेक लाग्यो नि, त्यो लाग्नु भएन कि, है त. ल, एनी वे, यो कम्फर्ट, 3, 2, 1, वा नट ब्याड. सो म उहाँलाई प्र्याक्टिस गराउँदै गर्छु यो पर्टिकुलर फ्लिप गेम, जुन चाहिँ एकदम रमाइलो लाग्छ छुकछुके मान्छेहरूलाई, म जस्तो मान्छेहरूलाई. सो डोन्ट गो एनी वे, एउटा गीत अझ सुन्नु भएको छ, विल बी राइट ब्याक. ड्रप टु यु बाइ लिभ ऑन द इभिनिङ शो एट 6. ओके, वेलकम ब्याक. एकदम लास्ट एन्डमै छौँ हामी, अनि आई डोन्ट वन्ट टु लेट हर गो. यस्तो राम्रो गाह्रो सुनाइराख्नु भएको छ मलाई अफ इयर, तपाईँलाई थाहा नै छैन. ओके, जोक्स अ पार्ट, अनि अब अरू कुराहरू गर्नुपर्दाखेरि,
अब तपाईँलाई त्यो आउट भएको भन्ने टाइपको त फिलिङै छैन जस्तो पनि फिल भयो मलाई तपाईँसँग कुरा गर्दा. यु स्टिल फिल द्याट युआर पार्ट अफ वोइस फ्यामिली. अब कस्तो भयो भने त्यति सर्ट टाइममा पनि यति धेरै इन्ट्री, यति धेरै माया, यति धेरै पाएको छु कि होइन. अनि मैले आफ्नो पनि बेस्ट नै दिने कोसिस गरेको थिएँ र दिएँ पनि. त्यही भएर मलाई नो रिग्रेट्स एट अल. सो यही उपलक्ष्यमा एउटा अर्को गीत सुनौँ न त. हुन्छ, मैले ब्याटल राउन्डमा गएको साइकिरनसँग त्यो राख्दछु. तिमी बिना बाँच्न गाह्रो भयो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो भयो, रातभरि छटपटीमा निदै पर्दैन, तिमी देखि टाढा हुँदा बाँच्ने गाह्रो भयो, तिमी बिना बाँच्न गाह्रो भयो, मायालु त्यो स्वभावमा कति हिस्सी छ नि, जस्तै कठोर मन पनि त्यसै पग्ली जानी, हो मायालु त्यो स्वभावमा कति हिस्सी छ नि, जस्तै कठोर मन पनि त्यसै पग्ली जानी, थाहै थिएन तिमी नहुँदा कति मुटु पोल्छ, एकछिन टाढा बस्दा पनि बाँच्ने गाह्रो भयो, तिमी बिना बाँच्न गाह्रो भयो. यस्तो राम्रो गाउने मान्छे किन आउट हुनुभएको होला? मैले भने नै उहाँले भन्नुभएको. एनिवेज, सो सिन्स यु डोन्ट ह्याभ एनी रिग्रेट होइन, वी वुड लभ टु सी यु इन नेक्स्ट सिजन एज वेल. सुषमा जी एकदम मेहनत गर्नुहोस् अझै. तपाईँको भोइसमा साँच्चीकै म्याजिक रहेछ, हामीले त्यो प्रत्यक्ष फिल गऱ्यौँ होइन. सो अब जुन गीत अहिले तपाईँले जुन बोलसँग गाउनुभयो नि, त्यो बोलले तपाईँलाई अडियन्सले बोलाउँदै हुनुहुन्छ कि तिमी बिना बाँच्नै गाह्रो भयो भन्ने त कति हुनुहुन्छ कति हुनुहुन्छ. सो वाट मेसेज डु यु वान्ट टु गिभ क्लास टु अल युर सपोर्टर्स, टु अल युर फ्यान्स, जसले चाहिँ तपाईँको लागि एकदम राम्रो राम्रो कुरा लेख्दै हुनुहुन्छ, स्टिल प्रे गर्दै हुनुहुन्छ तपाईँ फिर्ता आइदियोस् भनेर, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ? फर्स्ट त म द भोइसको टिमलाई नै एकदम धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच भन्न चाहन्छु, किनकि उहाँहरूले यति राम्रो प्लेटफर्म हाम्रो लागि दिनुभयो होइन. हामी त्यहाँ गएर गाउन पायौँ अनि यति सर्ट टाइममा पनि मलाई यति धेरै सपोर्ट, यति धेरै माया गरिदिनु भएको निम्ति एकदम धेरै धन्यवाद दिन चाहन्छु. ओके, सो म पनि तपाईँलाई एकदम स्पेसल धन्यवाद दिन चाहन्छु हजुरलाई. यति मजासँग हजुरसँग कुरा गरिराख्नु पाएँ, आफ्नो मनको कुराहरू हजुरसँग बोल्नु पाएँ, एकदम खुसी लाग्यो. मेरो लागि एकदम ठुलो कुरा हो भोइसको कन्टेस्टेन्टहरू जो जोलाई मैले भेटेँ, आई मेट अल अफ यु, मोस्ट अफ यु होइन, सबैजनालाई भेट्नु पाएको भए हुन्थ्यो भन्ने चाहिँ म एकदम विस गर्थेँ. बट मेरो टर्नमा जो जो आउनुभयो इन्टरभ्यू दिन, एकदम रमाइलो लाग्यो तपाईँहरू सबैजनालाई यसरी प्रत्यक्ष भेट्न पाउँदा. बिकज अब सबैजनाले तपाईँहरूलाई टेलिभिजनमा हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ, हामीले त चान्स पायौँ त उनी गट चान्स. सो माई एब्सोल्युट प्लेजर, थ्याङ्क यू सो मच. एन्ड दसैँ आउँदैछ, रमाइलो गर्नुहोस्, ह्याप्पी दसैँ है त. सो गाइज, सेइङ दिस, वी आर र्यापिङ अप द सो फर टुडे, एन्ड यस, विल डेफिनेटली कम ब्याक टुमोरो विथ फ्रेस न्यू एपिसोड. टिल देन, कीप वाचिङ हिमालय टेलिभिजन एस डी. दिस इज अ होस्ट अवर्णी खनाल साइनिङ अफ फ्रम लिभ अन द इभिनिङ सो एट 6. Bye. Brought to you by Live On, the evening show at 6.